आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगुत्री आचार्य। नेपाली राजनीतिले समाधानका निम्ति प्रतीक्षा गरेको दशकौं भइसकेको छ। नेपाली जनताले समृद्धिको आकांक्षा बोकेर बसेको अझ शताब्दीयौं भइसकेको छ। यो राजनीतिक समस्याको समाधान कसरी हुन सक्छ, आज हामी छलफल गर्न खोजिरहेका छौँ। हामीसँग यति बेला अतिथिमा हुनुहुन्छ अरुण पौडेल, मौलिक जरोकिलो पार्टीका प्रवक्ता हुनुहुन्छ, सर्वोच्च परिषद सदस्य पनि हुनुहुन्छ। उहाँको सामाजिक क्षेत्रमा पनि योगदान छ। यो विभिन्न विषयमा हामी केन्द्रित भएर संक्षिप्त चर्चा गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, नमो नमः, धन्यवाद। हाम्रो आजको कुराकानी चाहिँ अहिलेको राजनीतिक परिदृश्यबाट सुरु गरौँ। निर्वाचन भर्खरै सम्पन्न भएको छ, मतगणना जारी छ, यसको परिणाम कस्तो हुन सक्छ, यहाँहरूले कस्तो अनुमान गर्नु भएको छ? यहाँहरूको पार्टी पनि, मौलिक जरोकिलो पार्टी पनि निर्वाचनमा हुमिएको थियो, परिणाम कस्तो हुन सक्छ? अवश्य नै हामी पनि अब अस्तिको स्थानीय चुनावबाट यो निर्वाचनमा हामी होमिएका छौँ। यो प्रादेशिक र जुन चाहिँ सङ्घीयता भनौँ, सङ्घीय चुनावमा हामीले चाहिँ भाग लियौँ। तर भाग लिए पनि हामीले चाहिँ खास जित्ने गरी त सबैले चुनावमा जित्नेकै लागि जाने हुन्, तैपनि हाम्रो चाहिँ केही प्रचार प्रसारलाई नै हामीले बढी जोड दिएका हौँ यो वर्षको लागि। र हामी चाहिँ बिस्तारै जनतामाझमा, जनसमुदायमा हाम्रा कुराहरू, दर्शन, सिद्धान्त, हाम्रो चाहिँ वाद, हाम्रो योजना सबै लिएर गइरहेका छौँ। यो अहिलेको यो चुनावमा मिश्रित खालको चाहिँ पार्लियामेन्ट बन्ने हामीले आकलन गरेका छौँ। र अहिले भइरहेका पुराना दलहरूले नै बाजी मार्ने हुन्, तर त्यसमा मिश्रित भएर केही नयाँ पार्टीहरू पनि आउने देखिया छनक। यहाँहरूको उपस्थिति कस्तो हुनेछ सदनमा? अब यो वर्ष चाहिँ हामीले सदनमा पुग्ने गरी हाम्रो त्यो थ्रेस होल्ड कट्ला वा नकट्ला त्यो जनताहरूले नै निश्चित छैन। अब किन भन्दा हुन्छ, हामी हजुरहरू धेरै राम्रो कुरा लिएर आउनुभयो, हामी भोट दिन्छौँ भन्छौँ, तर त्यति सजिलो छैन भोट दिनलाई। तिनवटा कुरा भोट दिन कि अब अत्याधिक पैसा, अत्याधिक धनी हुनु पऱ्यो, अर्को चाहिँ एकदमै बाबुबाजेदेखिको स्थापित पार्टी हुनु पऱ्यो, दोस्रो कि तेस्रोमा भनेको चाहिँ एकदमै मनपर्ने सेलिब्रिटी त्यो उम्मेदवार हुनु पऱ्यो। अब हाम्रा सेलिब्रिटीहरू पनि छैनन् उम्मेदवार, हामी पैसाको खोलो भगाउँदै भगाउँदैनौँ, हामी चाहिँ अब मुठीदानबाट चल्ने पार्टी भए हुनाले। र हामी फेरि परापूर्वकालदेखि भनौँ न, काङ्ग्रेस, एमाले, माओवादी भने जस्तो पहिलादेखि स्थापित पनि होइनौँ, भनेपछि तिनटै क्याटेगोरीमा नपर्या हुनाले हामी केमा चाहिँ त्यसो भए के लिएर आउनुभयो त एजेन्डा भन्दा, हाम्रो चाहिँ दर्शन हाम्रो प्राचीनमा प्राचीनतम छ, हाम्रो वैदिक कालदेखिको दर्शन लिएर आएको छौँ, नवीनतममा हामी अत्याधुनिक नवीन छौँ, त्यसले स्थितिगत्यात्मक प्रगतिवादमा आधारित हामीले राजनीति गर्ने हो र राज्य राष्ट्र सिद्धान्त लिएर आएका छौँ। र त्यस कारणले गर्दा हामी चाहिँ नेपालकै मौलिकता, नेपालको 116 पार्टीहरू छन्, त्यसमध्ये मौलिक पार्टी अथवा मौलिक विचारधारामा आधारित पार्टी भनेको यही मौलिक जरोकिलो मात्रै हो। त्यो जनता सामुमा हामीले पुर्याउनलाई सकिरहेको छैनौँ, त्यो चाहिँ हामीमा कमजोरी छ। भनेको यति बेला राजनीतिमा जस्तो प्रकारको तरङ्ग छ, हजुर, गणतन्त्र माथि नै प्रश्न छ, सङ्घीयता माथि नै प्रश्न छ, राजनीति गर्ने नेताहरूको जीवन पद्धतिमाथि नै प्रश्न छ। हिजोदेखि हाम्रा थाँतिरहेका सपनाहरू चाहिँ अहिले अझ बढी रुमलिएको भनेर चाहिँ चर्चा हुने गर्छ। यो समस्याको समाधानका लागि चाहिँ तपाईँहरूले उठाएको मौलिक जरोकिलो पार्टीको राज्य राष्ट्र सिद्धान्त कसरी सहयोगी बन्छ, या समाधानको यो उपाय कसरी बन्न सक्छ? निश्चित रूपमा हामीले चाहिँ अब 2007 अलिकति कुरा कोटाउँदाखेरि 2007 अगाडि त अब अन्धकारको युग थियो, यो चाहिँ राणा शासन थियो, त्यसपछि 400 उनीहरूले मारे, त्यसपछि नेपालमा चाहिँ प्रजा परिषद भन्ने गठन भयो राजनीतिक दलको रूपमा। तर पछि नेपाली काङ्ग्रेस भारतबाट सुरु भयो 2003, त्यसपछि 6 कम्युनिस्ट पार्टी सुरु भयो। त्यतिखेर सुरुवात गर्दाखेरि भलै राम्रै नियतिले सुरु गर्नुभयो उहाँहरूले, राणा शासन अन्त्य भयो, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, हार्दिक श्रद्धाञ्जली छ बितेका नेताहरूलाई। तर पछि गएर त्यो स्खलित हुँदै हुँदै त्यो के भयो त भन्दाखेरि पूर्ण रूपमा व्यक्तिवादी भयो। र फेरि हामीलाई के लाग्यो भने विदेशीवाद, विदेशी चाहिँ विचार यो हाम्रो भूमिमा, यो देवभूमिमा, यो तपोभूमिमा लागू गर्न सकिँदो रहेछ, मिल्दो रहेछ। अब त्यो जर्मनमा कार्ल मार्क्सले 1848 लेखेको द कम्युनिस्ट मेनिफेस्टो, त्यसपछि रिपब्लिक लेखे उनले, अनि त्यो कम्युनिजम भनौँ न, त्यो चाहिँ मार्क्सवादी चिन्तन, त्यसैलाई आधार बनाएर कम्युनिस्ट पार्टी जति पनि विश्वमा छन् ती चलेका हुन्। नेपालमा पनि त्यही गरे अब पुष्पलालले, त्यो त्यो यहाँ त्यो 1848 कुरा अहिले यहाँ 2022 भनौँ न मा गर्दाखेरि त्यो चाहिँ मिलेन क्या, त्यो छेउटुप्पै मिलेन। मिल्यो भए त हाम्रो सिद्धान्त पुरानो भयो, यो चाहिँ
आउटडेटेड भयो त्यो चाहिँ अब गतार्थ भयो गतार्थ भावनाले अहिले अत्याधुनिक यो चाहिँ स्थिति गत्यात्मक हुनुपर्छ कि हामी चाहिँ अहिलेको समय अनुसार हामी चल्न पर्ने तर त्यो चाहिँ एकदमै डेरोगेटरी पहिलादेखिको ढर्रा जे छ त्यसैमा यहाँले मात्रै दिइरहेको यहाँले जुन टिप्पणी गर्नु भएको छ नि आउटडेटेड भयो भनेको यसको समय सकियो यो डेट एक्सपायर हो हिजो सही नियतले पार्टी गठन गरे पनि सही ढङ्गले सिद्धान्तलाई अपनाए पनि बिस्तारै त्यो व्यक्तिवादी बन्यो र त्यो समाधानका लागि चाहिँ हामीले अब मौलिक जरो किलो समाउनु पर्यो हाम्रो मौलिकतालाई पछ्याउनु पर्यो समय अनुसार परिवर्तन पनि गर्नु पर्यो भनेपछि तपाईँहरूसँग भएको राज्य राष्ट्र सिद्धान्त चाहिँ कहाँनिर उपयोगी हुन्छ हाम्रो चाहिँ राज्य राष्ट्र सिद्धान्त अहिलेसम्म चाहिँ जस्तो 1648 वेस्टफेलिया सन्धि भयो त्यो चाहिँ किनभने युरोपमा यस्तो विकराल स्थिति आयो कि त्यहाँ चाहिँ जाति जाति बिचमा लडाइँ अनि भाषा भाषीको बिचमा लडाइँ भएपछि एउटा त उपाय त दिनु पर्यो तर वेस्टफेलिया सन्धिले चाहिँ के उपाय दियो भने 1648 त्यो आएको त्यसले चाहिँ अब जात जातको भनेको अथवा भाषा भाषी भनेको चाहिँ राष्ट्र हो भन्ने त्यसको त्यो चाहिँ स्टेट नेसन होइन कि नेसन स्टेट राष्ट्र राज्य सिद्धान्त त्यो राष्ट्र राज्य सिद्धान्तले चाहिँ के भन्छ भने व्यक्ति अथवा कुनै जाति हुन्छ कुनै धर्म मान्ने हुन्छ कुनै भाषा मान्ने हुन्छ भने त्यही राष्ट्र हो पछि त्यो राष्ट्र भएपछि त्यो सार्वभौम सत्ता उसले माग्छ र विभाजित हुन्छ जसरी अङ्ग्रेजहरूले छाडेर जानुभन्दा अगाडि नै उनीहरूले के गरे त भन्दाखेरि एउटा हिन्दूवादी सवालकर अनि जिन्ना भन्ने त्यो अर्को चाहिँ मुसलमानवादी नेताहरूले दुइटाले हामीलाई दुईवटा राष्ट्र चाहिन्छ भने द्विराष्ट्रमा टुक्रियो भारत एउटा चाहिँ हिन्दूवादी यता भारत भयो उता मुस्लिमवादी चाहिँ पाकिस्तान भयो फेरि पाकिस्तान यता चाहिँ बङ्गला बङ्गाली भाषी र यता अर्को उर्दू भाषी भएर टुक्रियो यसरी टुक्रा टुक्रा हुने यो युगोस्लाभिया कति टुक्रा भयो त्यो चाहिँ के भयो त त्यो नेसन स्टेट थियरी अथवा राष्ट्र राज्य अन्तर्गत भयो भने चाहिँ त्यो टुक्रिने सम्भावना छ अहिले पनि मधेसवादी दलहरूले दुईवटा राष्ट्रिय द्विराष्ट्रियता भन्छन् नेपाललाई एउटा चाहिँ मधेस एउटा चाहिँ पहाड उनीहरूले त्यसरी टुक्राइरहेछन् अर्को फेरि बहुलवादी राष्ट्र बहुराष्ट्रिय भन्छ त्यो बहुराष्ट्रिय भने चाहिँ धेरै राष्ट्रहरू हुन्छन् भनेर अर्को यो डाक्टर बाबुराम सहित भट्टराई सहित बसेको एउटा थियो नि मधेसवादी दल उ त्यसले चाहिँ बहुराष्ट्रियताको वकालत गर्छ त्यही भएर जाति जातिमा राष्ट्रियता अब भाषा भाषामा राष्ट्रियता खोजेर त हुँदैन नि राष्ट्र राष्ट्र भनेको समग्र हाम्रो चाहिँ के हो त हाम्रो चाहिँ नेसन स्टेट होइन कि स्टेट नेसन थियरी भनेको राज्य राष्ट्र यो राज्य राष्ट्र चाहिँ कहाँ थियो त कहाँ आकाशबाट आयो कि पातालबाट उम्रियो भन्दा यहीँ नेपालमा थियो यो चाहिँ निपगणदेखि राज्य गर्दै गर्दै आएको यो नेपाल हो हजारौँ वर्षको इतिहास छ त्यसका साक्षीहरू वेदहरू छन् अनि हाम्रो चाहिँ ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद विशेष गरी अथर्ववेदमा चाहिँ सात प्रकारका राज्य प्रणालीहरू रहेको हामीले पायौँ अनि त्यसपछि त्रिपिटकमा मुन्धुममा अनि यी सबै ग्रन्थहरूलाई पूर्ण रूपमा अध्ययन गरेर विशेष गरी डाक्टर निर्मलमणि अधिकारी गुरुले उहाँको टिमले यो अध्ययन गरेर 20 वर्ष लगाएर माओवादी चाहिँ 2051 सालबाट हतियार लिएर वन पस्यो चाहिँ बन्दुकको गोलीमा अथवा नालमा हुन्छ राज्य भनेर चाहिँ भन्थे उसले माओले त्यही विचारधारामा गयो तर निर्मलमणि अधिकारी गुरुको टिम चाहिँ फेरि कलम लिएर यहीँ युनिभर्सिटीहरूमा बसेर पुरा आफ्नो चाहिँ पूर्वीय बागमै सबै अध्ययन गर्दा के रहेछ त हाम्रो यहाँ चाहिँ भन्दा उहाँहरूले यस्तो खजाना भेट्टाउनु भयो कि समाधान त यहीँ रहेछ नेपालमै रहेछ समाधान यो नेपाललाई मात्रै होइन कि विश्वलाई दिने समाधान यहीँ हामीसँग रहेछ त्यो भने के त भन्दा त्यो भनेको राज्य राष्ट्र सिद्धान्त राज्य भनेको र राष्ट्र भनेको एउटै हो त्यो चाहिँ कुनै मानिस र जन र चाहिँ त्यो जमिन दुईवटा चिज बने भएर अनि जडीबुटी त्यो सबै त भइहाल्छ त्यो दुईवटा चिज भएपछि राष्ट्र कुनै कालखण्डमा बन्छ त्यो राज्यभित्र चाहिँ भाषाभाषी हुन्छन् जात जाति हुन्छन् त्यहाँ चाहिँ विभिन्न धर्मका मान्छेहरू हुन्छन् त्यो भनेको गहना हो त्यो अवयव हो यो शरीर पूर्ण चाहिँ यो चाहिँ राष्ट्रियता हो कि होइन यहाँहरूको दृष्टिकोणमा त्यो त्यो चाहिँ राष्ट्रियता जाति समुदाय त्यो चाहिँ राष्ट्र होइन त्यो राष्ट्र होइन त्यो राष्ट्रियता होइन उनीहरू चाहिँ राष्ट्र भन्छन् उनीहरू राष्ट्रै भन्छन् त्यसलाई परिभाषा दिन्छन् राष्ट्र भन्छन् तर हाम्रो चाहिँ त्यो चाहिँ अङ्गहरू हुन् अवयव हुन् विविधता हो र त्यो चाहिँ जस्तो शरीर पुरा होइन राष्ट्र भन्नु र राष्ट्रियता त फरक छ नि त राष्ट्रियता त राष्ट्रको कुनै एउटा विशेषता भयो यो विशेषता त हो नि त विशेषता हो तर त्यसलाई चाहिँ टुक्राउने गरी त्यो चाहिँ सार्वभौम सत्ता टुक्राउने भन्ने कुरा त त्यो अब गलत मनसाय लिएर हिँड्नेहरूले राष्ट्रकै विरुद्धमा कसैले गतिविधि गर्नेले त्यो गर्नु होला कुरा भयो तर यसले बोकेको सिद्धान्त जुन छ जस्तो अहिलेको गणतन्त्रभित्र जुन सङ्घीयता छ यो सङ्घीयता र राज्य राष्ट्र सिद्धान्तमा चाहिँ के फरक हो राज्य राष्ट्र सिद्धान्तभित्र पनि सङ्घीय ढाँचा छ तर हाम्रो मौलिक खालको छ त्यो भनेको चाहिँ हाम्रो सङ्घीयता चाहिँ हुने भयो सङ्घीयता चाहिँ नहुँदाखेरि हाम्रो के हुने भयो त एकीकृत हुँदाखेरि चाहिँ जस्तो सुदूरपश्चिमको चाहिँ तपाईँको डेउडा र सुदूरपूर्वको धान नाचको चाहिँ
विभेद क्या त्यो फरक ठुलो त्यसलाई समायोजन गर्नलाई एउटै ठाउँबाट त्यसलाई चाहिँ नियमन गर्नलाई त्यो चाहिँ सांस्कृतिक रूपमा भने मैले अब आर्थिक रूपमा हेर्दा पनि अथवा सामाजिक रूपमा हेर्दा पनि अब एउटै जात जातिका बोट बिरुवा पनि सुदूर पूर्वको र सुदूरपश्चिमको अथवा मध्य पश्चिमको फरक हुने हुँदा त्यहाँको जाता जात जाति भाषाभाषी लिङ्ग क्षेत्र सबैलाई समाधान केन्द्रीय स्तरबाट मात्रै सम्भव नभए हुनाले हामीले चाहिँ वाटर सेड अथवा पानी ढलोको आधारमा कोशी प्रदेश गण्डकी प्रदेश अनि त्यसपछि कर्णाली प्रदेश र यो राजधानी स्वशासितलाई राजधानी प्रदेश भनेर चारवटा प्रदेश चारवटा संघीयता चारवटा प्रदेश हाम्रो संघीयता प्रदेश हुने भयो अहिले सातवटा हुँदा के समस्या छ सातवटा हुँदाखेरि सातवटा प्रदेश भयो सातवटा प्रदेशमा मन्त्री हेर्नुहोस् तपाईँ कतिजना छन् लगभग सबैको यो सातवटा प्रदेश प्लस यहाँको संघीयता गर्दा मन्त्री घटाउन सकिन्छ होला नि त हैन त्यहाँ गर्दा के संरचना त्यसरी बनाउनु भएको छ नि तपाईँहरूले संरचना अलिकति 500 जति मन्त्रीहरू छन् त्यसलाई सुधार गर्न सकिँदैन त्यसैलाई सुधार गर्दा पनि सातवटा प्रदेश हामीलाई आवश्यक होइन पाँचवटा त्यसो हुनु हुनुभन्दा त बरु मन्त्रले वीरेन्द्रले ल्याएको पाँच विकास क्षेत्रै ठिक थियो नि त्यही भएर हामीले चाहिँ चारवटा प्रदेश हाम्रो चार भन्नुहुन्छ कसरी 11 भनेका छन् अझ बढी चाहियो भन्ने पनि छ बढी अब त 14 भनेको थियो नि माओवादीले त तर त्यो भनेर मात्रै भएन नि त 14 अञ्चल 14 चाहियो उसलाई त तर त्यस्तो होइन हाम्रो चाहिँ के को आधार चाहियो नि त हिमाल पहाड तराईलाई छुन पर्यो होइन त त्यसपछि जात जाति भाषाभाषीलाई पनि समेट्न पर्यो र नदीको भनेको हाम्रो त नदी सभ्यता हो हाम्रो नेपालको नदी र शिखर दुईवटा सभ्यता हो हाम्रो अनि नदी सभ्यतालाई पनि हाम्रो चाहिँ अब सप्तकोशी सातवटै नदीहरूको सब प्रसवन क्षेत्रलाई भेट्यो त्यसले सप्त गण्डकी अनि सप्त कर्णाली यस यो चाहिँ तिनवटा प्रदेश भए र अनि राजधानी प्रदेश एउटा चारवटा भयो र हामीले के भन्छौँ भने नि पाँचजना मन्त्री एउटा प्रदेशमा पाँचजना मन्त्री पाँचौको 20 अनि त्यसपछि केन्द्रमा चाहिँ 9 मन्त्री 29 भएपछि नेपाललाई धान्छ त्यति मन्त्रीहरूले फेरि मन्त्री हाम्रो सांसद बन्ने होइन सांसद भनेको केन्द्रीय सरकारमा जम्मा 9 मात्रै मन्त्री अनि सबै मन्त्रालय त त्यसले लिड गर्न गाह्रो होला नि सम्भव भइहाल्छ त्यसको लागि चाहिँ अहिलेका सबै मन्त्रालय कसरी लिड गर्छ होला त्यसको लागि अब समायोजन गर्न नि सकिन्छ मन्त्रालय त यहाँ त भागभण्डाको लागि फुटाएको त हो फुटाउँदै संस्कृति मन्त्रालय र अर्को फेरि बालबालिका छुट्टै त्यहाँबाट फेरि महिला छुट्टै त्यो भने किन भन्दा धेरै भाग चाहियो अब फुटाउँदै महिला बालबालिका एउटै छ त्यो सब त्यसरी ज्येष्ठ नागरिक समेत एउटैमा छ अब यी मन्त्रालयहरूलाई पनि गाभ्न सक्यो तपाईँहरूको परिकल्पना चाहिँ 9 मन्त्रालय भयो भने नेपाललाई लिड गर्न सक्छ भन्ने 9 मन्त्रीहरू 9 मन्त्रालय यो चाहिँ त्यति भएपछि एनफ हुन्छ भन्ने भन्ने एउटा चाहिँ केन्द्रमा भयो अनि तर त्यो एउटा मोटो खाका नै भयो पछि गएर त्यो सङ्ख्या ठुलो पनि हुन सक्ला या कम पनि हुन सक्ला हामीले त्यही भनेका छौँ अहिले चाहिँ हाम्रो संरचना चाहिँ त्यो पाँचजना प्रत्येक प्रदेशमा पाँचजना पाँचजना भए पुग्छ र फेरि संसद मन्त्री भन्नु नभन्ने क्या हामी संसद जो जितेर जान्छ उसले चाहिँ संसदमा बसेर नियम बनाउने कानुन बनाउने त्यो त त्यहाँको चाहिँ के हो योजनाहरू बनाउने त्यो बिल पास गर्ने के बिग्रिन्छ त्यो बन्यो भने चाहिँ सांसद मन्त्री भयो भने के समस्या आउँछ संसद मन्त्री हुँदा चाहिँ के भयो त मन्त्रालयको काम गर्ने कि उसले नियम कानुन बनाएर बस्ने उसले चाहिँ बिल पास गरेर बस्ने या त तपाईँ हेर्नुहुन्छ भने अत्यधिक मात्र 600 मन्त्रालयको काम गर्ने त कर्मचारी हुन्छ नि कर्मचारी त्यही भएर हामीले चाहिँ विज्ञहरूलाई मन्त्री बनाउने विज्ञ सांसद नहुन सक्छ तर विज्ञ तपाईँहरूको सत्ता आउँदाखेरि त विज्ञता सहितको मन्त्री हुनु पर्यो विज्ञता सहितको सांसद हुनु पर्यो होइन काम चलाउ सांसद बनाउने त कुरा होइन होला सांसद भनेको चाहिँ उसले राजनीतिक पक्षमा राजनीतिक कुरा गरेर गर्छ उसको चाहिँ विज्ञता भनेको सबैमा नहुन सक्ला होइन उसको चाहिँ अब कानुनमा चाहिँ तपाईँहरूको सत्तामा नहुन सक्छ हाम्रो सत्तामा भनेको चाहिँ हाम्रो सांसदहरूले मन्त्री चाहिँ नदिने हामीले भनेको दक्षता भए पनि पाएन उसले चाहिँ दक्षता भयो त बनाउने नि त उसले अब आफ्नो क्षेत्रको चाहिँ संसद नबनाउने भन्नुभएको छ दक्षता भयो भने फेरि बनाउने भन्नुभयो संसद चाहिँ बन्ने भयो होइन त संसद बने पनि मन्त्री चाहिँ नबनाउने क्या मन्त्री चाहिँ विज्ञबाट ल्याउने विज्ञता जस्तो अब कुलमान घिसिङ जस्ता मान्छेहरू चाहिँ ऊर्जा मन्त्री भयो भने ल कुलमान घिसिङ जस्तै मान्छे सांसद भयो भने तपाईँको सत्तामा मन्त्री बनाउने कि नबनाउने अब उनी भयो भने पनि अब हाम्रो चाहिँ अहिलेको नीति नियम चाहिँ के छ भने संसद मन्त्री नभन्ने संसदको सबैलाई पालो पुर्याउने बाँडेर खाने हो त्यो होइन कि हामीले चाहिँ सांसदले मन्त्री हुन पाएन मन्त्रीमा अर्को विज्ञ भन्ने विज्ञताको नाममा अरूले नि खान पाए विज्ञताको नाममा खानु भन्दा पनि काम हुने भयो नि त विज्ञता भएपछि उसले चाहिँ त्यो सबै थोक जान्न छ नि त जस्तो अनि त्यो सांसद नै विज्ञ ल्याउँदा चाहिँ के हुने सांसद विज्ञ ल्याउँदाखेरि त राम्रो हो तर नपर्न सक्छ नि त यहाँ त फेरि तपाईँले ल्याउने सत्तामा त विज्ञता सहितको सांसद आउनु पर्यो नि आउनु त अरूको जस्तो त हेर्न भएन त्यो हो तर के छ भने यहाँ नि त्यो महिलाहरू पनि समावेश गर्नुपर्ने छ नि
अनि तेस्रो लिङ्ग पनि सबै मन्त्रीमण्डल सानो हुनाले चाहिँ त्यहाँ दक्षहरू ल्याउने र सांसदहरू चाहिँ फरक बनाउने, सांसदहरूले चाहिँ नियम बनाउने, कानुन बनाउने मान्छे हो नि त, उहाँहरू त कानुन बनाउनु पर्यो, नियम बनाउनु क्याबिनेटले गर्छ, मन्त्री मण्डलले गर्छ भनौँ न, अहिले पनि त्यही नै गरिरहेको छ भनेको। चारवटा संघीय प्रदेश हुने भए हजुर होइन, चारवटा प्रदेश सहितको नौवटा मन्त्रालय भएको केन्द्रीय सरकार हुने भयो, सांसद चाहिँ मन्त्री बन्न पाएन। अनि सिङ्गो नेपाललाई कति निर्वाचन क्षेत्रमा बाँड्ने? निर्वाचन क्षेत्र त अब त्यतिखेर बाँडिएला, अहिले निर्वाचन क्षेत्र चाहिँ त्यसरी छुट्टा छैन, त्यही अनुसार आवश्यकताको आधारमा हुने भयो। तर अहिले हामीले चाहिँ हाम्रो संघीयता प्रणाली के त भन्दा यो मौलिकता, चारवटा प्रदेश भनेपछि स्थानीय तह चाहिँ जस्ताको तस्तै हुन्छ अहिलेको 753, यो ठिक छ? यसलाई घटाइएला तर स्थानीय तह चाहिँ हुन्छ, स्थानीय तह र प्रदेश सरकार अनि केन्द्रीय सरकार हुने भयो। खालि तपाईँको सुधार भनेको चाहिँ सातवटा प्रदेश सरकारको ठाउँमा चारवटा हुने भयो, संघीयता यो चाहिँ मौलिक ढाँचामा आधारित मौलिक। अनि अहिलेको जम्बो मन्त्रीमण्डलको सट्टामा नौजनाको हुने, नौजना प्लस 20 जना 29 जना। अब त्यो प्रकारको संरचना बनाउने कसरी र कहिले पुग्ने त्यहाँ? त्यो बनाउन पुग्नको लागि चाहिँ जनताको माझमा हाम्रा कुरा लिएर गएर जनताले मान्नु पर्यो। अब अर्को तपाईँले त्यो कुरा राखेको 3 वर्ष भयो, पार्टी दर्ता भएको 3 वर्ष भयो, 3 वर्ष त पार्टी दर्ता भयो, 2 वर्ष हामी लकडाउन भएर ढोकाभित्र थुन्नेर बस्यौँ, एकै वर्ष हो, एक वर्षमा हामीले लगभग कुराहरू धेरैलाई पुरा छौँ। 10 हजारमा खुलेको पार्टी प्रतिस्पर्धामा छ अहिले, त्यो चाहिँ अब किन भन्दा के जित्ने पनि देखिन्छ, उहाँहरूले चाहिँ व्यवस्था मात्रै होइन अवस्था मात्रै परिवर्तन भन्नुभएको छ, उहाँहरूको नारा के छ त, व्यवस्था हामी यही ठिक छ, प्याराडाइम सिफ्ट हाम्रो चाहिँ अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्ने एकैचोटि एकैचोटि। अब त्यसको लागि एकैचोटि त कसरी सम्भव हुन्छ, पहिला व्यवस्था बदलिनु पर्यो होला, अवस्था बदलिने होला, अवस्था भनेको चाहिँ जनताको अवस्था भन्नुभएको हो, जहाँ उहाँहरूले शिक्षा स्वास्थ्य हाम्रो त्यो नीतिहरू सबै बनिसकेको छ, जस्तो अब तपाईँको शिक्षाको लागि हाम्रो मौलिक शिक्षा पद्धति अथवा गुरुकुले चाहिँ आधुनिक गुरुकुल सहितको शिक्षा प्रणाली छ हाम्रो मौलिक शिक्षा प्रणाली, सौर्यदेयता दर्शनमा आधारित सौर्यदेयता अर्थतन्त्र छ हाम्रो, त्यो भनेको आधारभूत समृद्धि सबैका लागि, सृष्टिलाई चाहिँ हामीले सम्मान गर्ने, अनि यो चाहिँ हाम्रो मौलिक खाकाको क्या। सौर्यदेयता भनेको चाहिँ प्रकृतिको नजिक भएर बाँच्ने कुरा हो, सौर्यदेयता चाहिँ हाम्रो दर्शन हो, हाम्रो दर्शन हुन्छ नि सबै पार्टीको दर्शन, त्यो व्यवहारमा के हो भनेर बुझ्नु, व्यवहारमा चाहिँ हाम्रो सौर्यदेयता भनेको समभाव, सबैलाई सरी तपाईँको हृदय र मेरो हृदय, हाम्रो हृदय अझ हेर्ने हो भने जनावरहरूप्रति माया ममता, पर्यावरणको लागि चाहिँ जोगाउने भनेको उत्तम पारस्परिकता भन्नु खोजेको, पारस त्यो पनि हो, प्लस के हो भन्दाखेरि विकास गर्दा पनि अहिलेको मोडेल चाहिँ डोजरे अनि माथि चाहिँ ह्युटार बनाउने देखावटीपना कमिसन तन्त्र, त्यो सरिदय भने चाहिँ के फरक हुन्छ? सरिदय त भनेको चाहिँ हामीले विकास गर्दा पनि पर्यावरणलाई चाहिँ एकदमै ध्यान दिनु पर्यो क्या, भनेको प्रकृति नाश, प्रकृति नाश हुनु भएन, एक अर्को चाहिँ प्रदूषणले सिद्धिनु भएन, दोस्रो चाहिँ अहिले विकास गर अनि 6 महिनापछि अब 1 वर्षपछि बाढी पहिरोले खत्तम भयो, किनभने हाम्रो मौलिकता र प्रकृतिलाई बचाएर विकास गर्नु पर्यो, विकास गर्नु पर्यो भनेको ठुला ठुला भीमाकाय जस्तो एमसिसी बिआरआई होइन रिभर लिङ्कमा त रिभर लिङ्क त भारत कुरा मात्रै गर्यो तर बिआरआईमा त सिग्नेचरै गरिसकेका छ, जस्तो माओवादी हाम्रो पुष्पकमल दाहाल प्रधानमन्त्री, यसको विपक्षमा हो तपाईँहरू, त्यो हामी चाहिँ पूर्ण रूपमा त्यो खारेज गर्ने, एमसिसीको खारेज गर्ने हो हामी त, हामीले खारेज भएन भने त्यो त हाम्रो 87 खारेज हुन्छ नि त, अहिले त कहाँ हुन्छ होइन, अनि अहिले चाहिँ तपाईँहरू हेरिरहनु हुन्छ, अहिले हामीले त सकेको हामीले चाहिँ यथाशक्य हामीले विरोध गऱ्यौँ, हामीले चाहिँ प्रतिवेदन, विरोध कसरी गर्नुहुन्छ, सुरुमा शान्तिपूर्ण भएन भने अब निकास आएन भने, निकास यस्तो नि हामीलाई पहिला त ब्यालेटबाट हो नि त, बुलेट ब्यालेटबाट भएन भने चाहिँ भएन भने पनि अब हामी सङ्घर्ष गरिरहन्छौँ, हामी अब लिएर जान्छौँ जनताहरूलाई, जनताहरू नै सशक्त भएपछि त कसो गर्दैनन्, गर्छन् नि, अहिले तपाईँले देख्नु भएको छ नि परिवर्तनशील रहेछ नि त जनता, तपाईँले अहिले भर्खर कुरा गर्नुभयो असारमा आएको चाहिँ यो स्वतन्त्र पार्टीले सत्ता भनौँ एक हिसाबले उसले चाहिँ केही न केही सिटहरू ल्याउने छ भन्ने सङ्केत भयो नि त, त्यो भनेको त भनेको राम्रो कुरा बिक्छ भन्ने, तपाईँको जनताहरू परिवर्तन चाहन्छन्, परिवर्तन त अब कस्तो आयो त पछि देखिहाल्छन् होइन, अहिलेको तत्कालको लागि सेलिब्रेट जनताले परिवर्तन चाहन्छन्, तर परिवर्तन के हो भनेर जनतालाई बुझाउनु पर्यो नि त, त्यो बुझाउनको लागि चाहिँ अहिले के भयो भन्दा अहिले चाहिँ अब यो बाढीमा माछा मार्ने भने जस्तै अब जनता परिवर्तन चाहन्छन्, पुरानो दलहरूले अब 80 वर्ष बुढो 75 वर्षको बुढो पनि संसद बन्नै खोज्ने, मन्त्री बन्नै खोज्ने, प्रधानमन्त्री नछोड्ने 5 चोटि भन्दा पनि शेरबहादुर देउवाजी भएपछि अब जनताले चाहिँ अब खोजे अब नयाँ भनेपछि वात्तै त्यही बेलामा
रवि लामे छाने अब एकदम सेलिब्रेटी पनि तपाईहरु चाहिँ किन अगाडि आउनु भएन त वात्तै हाम्रा वात्तै मैले भनि त अघि नै वात्त आउनको लागि तीन कुरा चाहिन्छ भनेको मनी मसल सेलिब्रिटी भएर आए भन्न खोज्नु भयो हो सेलिब्रिटी मेन कुरा सेलिब्रिटी अभियन्ताहरुलाई उहाँहरुले समेट्नु भयो त्यो अब भर्खरको युवा पनि काम पनि गरेको अब टेलिभिजनमा हैन जनतासँग सिधा कुरा यताउता उनीहरुले चितवनमा पनि भनेको यो जनताको परिवर्तनको आकांक्षा सही होइन भन्ने बुझाइ हो तपाईहरुको सही चाहिँ छ अब परिवर्तनशील त खोज्दा सेलिब्रिटी भनेर अलिकति व्यङ्ग्य गरिराख्नु भएको छ नि त अब उहाँहरूले के भन्नु भएको छ भने अहिले तपाईँहरूले देख्नु होला अब एक रुपियाँमा चाहिँ यो मक्का मदिना लगाउने अथवा चाहिँ मुस्लिमहरूलाई प्रायोरिटी दिने उहाँहरूले जे जहाँ चाहिन्छ त्यो त्यही दिने भएर के जसले चाहिँ जे भन्दा आउँछ त्यो पुरानै प्रवृत्ति भयो नि त त्यो भनेको त तपाईँ अब अफिम भन्ने धर्मलाई धर्म त मान्नै हुँदैन भन्ने धर्मनिरपेक्ष लेख्ने संविधानमा अनि फेरि पुरा चाहिँ पशुपति गएर गजुर पनि चढाउने त्यो निरपेक्षको ठाउँमा के लेख्नुहुन्छ तपाईँहरूले हामीले चाहिँ सनातन धर्म सापेक्ष राष्ट्र नेपाल सनातन धर्म सापेक्ष राष्ट्र हो यो सनातनभित्र जुन जुन पक्षहरू अटाउँछन् हजुर तिनलाई त सजिलै भयो नअटाउनेहरूलाई हो सनातन अब त्यहाँ व्याख्या लेख्नेहरूलाई अहिले के व्याख्या लेखेको छ हजुरलाई थाहा छ नि नेपाल चाहिँ के हो अरे धर्मनिरपेक्ष राष्ट्र हो भनेर लेखाएको छ त्यसको मुनि एउटा के लेखाएको छ धर्मनिरपेक्ष भन्नाले वैदिक सनातनको रक्षा गर्दै पनि लेखाएको छ लेखन्छ फेरि मौलिक संस्कृति परम्पराको तर काहीँ पनि रक्षा त भएको छैन क्रिस्चियनिटी र मुस्लिमको त ज्यादा नै भएको छ क्रिस्चियनिटी विशेष गरी हिन्दू धर्मको रक्षा भएका प्रमाणहरू हामी दर्जनौ पेश गर्न सक्छौँ यो निरपेक्षको संविधानभित्र पनि जस्तो कि दसैँमा एक महिनाको तलब भत्ता राज्यले दिन्छ कर्मचारीलाई हो त्यो त्यो त गोर्खाको रोड पोल्नका लागि नगरपालिकाले लगानी गर्छ ठिक छ भोटो देखाउने जात्रामा राज्यको लगानी छ त्यो त मक्कामा दिने सबैमा छ त्यो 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 एउटा चाहिँ हिन्दूमा छ नि त लगानी अरूतिर बढायो होला तर लगानी छ नि राज्यको त्यो लगानी भन्दा पनि तपाईँको हाम्रो धर्म संस्कार संस्कृति पशुपतिनाथमा तपाईँको पशुपतिको माथि थाप्लोमा माथिमा चाहिँ के अरे उसमा के भन्छ त्यो माथि पशुपतिभन्दा माथि डाँडोमा कैलाश भनौँ कैलाशमा चाहिँ बग्रेल ती लासहरू फाले हुन्छ क्या अलिअलि खोस्रिँदै ती राम्रोसँग गाडे नै हुँदैन डरले अथवा त्रासले के हो कसको रहेछ भनेर हाम्रो चाहिँ 14 विशिष्ट डिग्री संस्थाहरू छन् ती भनेका चाहिँ नेपाल राष्ट्र यो राज्यमै दर्ता भएका अनि सनातन धर्म महासङ्घ छ त्यसमध्ये एउटा त्यो धर्म क्षेत्रमा हेर्छ अन्त सनातन धर्म महासङ्घको चाहिँ हाम्रा पदाधिकारीहरूले गएर हेर्दा त अनि प्रहरीलाई त्यहाँको चाहिँ डिएसपीलाई गएर भन्दा त उहाँहरूले हुन्छ हामी गर्छौँ अब तपाईँहरूले भन्नुभयो लेखेर दिनुहोस् भन्नु लेखेर हामीले निवेदन दियौँ अनि फेरि एक साता पछि आउँदा उस्तै फाले छ लास्टकै यसो फालिदिने अलिअलि पुर्पार जस्तो गर्दै कसको रहेछ भनेको क्रिस्चियनहरूले त्यसो गर्दो रहेछन् अनि त्यो कुरालाई हामीले चाहिँ पशुपति विकास कोषमा लै लगेर कुरा गर्दा सचिवहरूले त्यति राम्रोसँग चासो दिनु भएन भनेको अर्थात् विभिन्न तरिकाबाट चाहिँ यहाँ क्रिस्चियनिटीको हाबी छ युरोपियन युनियन लगायत त्यसको चाहिँ धेरै डलरहरू भएको छ यो धर्मनिरपेक्ष हुँदा पनि त्यो भागेको कुरा त सबै खुलासै भयो त्यहाँ हिसाबले धर्म सापेक्ष राष्ट्र तपाईँहरूले बनाउनु भयो भने हजुर क्रिस्चियनहरू अटाउँछन् कि अटाउँछन् धर्म साप म भन्दैछु त धर्म सापेक्षको ठाउँमा हामीले धर्मनिरपेक्षको ठाउँमा सनातन धर्म सापेक्ष राष्ट्र नेपाल हो सनातन धर्म सापेक्ष राष्ट्र भन्नाले हिन्दू बौद्ध जैन बोन किराँत प्रकृति पूजकहरूको नेपाल उद्गम स्थल हो त्यसमा हामी गौरव गर्दछौँ भनेको यहाँ उम्रिएका धर्महरू सुरु भएकाहरूको चाहिँ राज्यले रक्षा गर्ने भयो होइन होइन त्यसको हामी गौरव गर्दछौँ र उनीहरूलाई चाहिँ सांस्कृतिक अधिकार पूर्ण रूपमा प्रत्याभूति गर्ने र अब दुईवटा दुईवटा मेन भनेको दुईवटा आयातित हामी दुईवटा भन्छौँ एउटा क्रिस्चियन एउटा मुस्लिम उहाँहरू पनि धेरै वर्षदेखि यहाँ आएर बसिरहनु भएको छ होइन अब मुस्लिमको हेर्ने भने त पृथ्वीनारायण शाहदेखि नै आएर बसेका देखिन्छ गोर्खामा पनि यता ती अब रानी पोखरी अगाडिको त्यो नै उहाँहरू मस्जिद नै कति पुरानो छ भनेपछि उहाँहरूलाई हामीले विस्थापित गर्ने भने होइन फेरि क्रिस्चियनलाई पनि कहिले पहिलेदेखि बसेका छन् अब त्यो चारजना पादरीहरूलाई चाहिँ देश निकाला गरेको यिनीहरूले राजनीति गरे भनेर पृथ्वीनारायण शाहले त्यही रिस्ते अहिले फेरि राजदरबार हत्याकाण्डमा पनि पोखिएको विविध कुराहरू पनि छन् ती हुँदाहुँदै पनि हामी के भनायो के भन्दा हामी त्यसरी निकालावास गर्ने पनि होइन हामीले चाहिँ के गर्ने भन्दा उहाँहरूलाई अलि नियमन चाहिँ गर्ने उहाँहरूले पूर्ण रूपमा तेरो धर्म चाहिँ शैतानको हो हामी चाहिँ भगवान् हौ तिमी शैतान हौ भन्दै ढोका ढकढकाउँदै बाइबल लिएर कुद्दै यहाँ आइज भन्दै होली वाइनको चाहिँ पुरा राज्यले नै पुरा चाहिँ आह्वान गर्ने त्यस्तो चाहिँ हामी गर्नु दिँदैन त्यो गर्ने पुरै कडाको क्रिस्चियन र मुस्लिम बाहेकका धर्महरूलाई चाहिँ सांस्कृतिक अधिकार दिने उहाँहरूलाई चाहिँ नियमन गर्ने नियमन गर्ने तर उहाँहरूले पनि आफ्नो भित्र परिधिभित्र मजाले गर्न पाइयो
अर्कालाई हस्तक्षेप गर्न पाइएन, आफ्नो धर्म मान्न पाइयो, गजबलाई हस्तक्षेप गर्न पाइएन, पाइएन र कन्भर्जन गर्यो। यही कुरा चाहिँ धर्मनिरपेक्षभित्र भयो भने त्यो त हुनै सक्दैन। तपाईँ धर्मनिरपेक्ष भनेको के हो? धर्मनिरपेक्ष भनेको पाप सापेक्ष हुन्छ क्या, त्यसको उल्टो। धर्म नि कहिले निरपेक्ष हुन्छ? यो उज्यालो हो, बिजुलीवाला उज्यालो चाहिँ निरपेक्ष हुन्छ? धर्म चाहिँ पार्टीको एजेन्डा हुन्छ कि हुँदैन? धर्म राजनीतिक पार्टीको, हामीले धर्ममा राज्य गर्न खोजेका चाहिँ अहिले राप्रपाले गरिरहनु खोजिरहेछ, तर हामी चाहिँ धर्मको राजनीति गर्न खोजेका होइन। हामीले गर्न खोजेको चाहिँ विषय त उठाइराख्नु भएको, राजधर्ममा आधारित चाहिँ राजनीति हुनुपर्छ भन्ने क्या, राजधर्ममा आधारित राजनीति हुनुपर्छ। राजनीति सत्ता चाहिँ तपाईँ क्रिस्चियनिटीको हेर्नु भने कतिवटा देशमा छ त? अस्ति चाहिँ बेलायतको महारानीको पनि देहावसान हुँदाखेरि कसरी कुरा भयो? क्रिस्चियन उनीहरूले गरिरहेछन् त, त्यहीँ चाहिँ अब त्यस्तै मुस्लिमको कतिवटा छ, बुद्धिस्टको बाह्रवटा जति छ। जस्तो यहाँ क्रिस्चियनहरू बने भन्ने कुरामा जुन खालको आपत्ति जनाइन्छ नि, ती क्रिस्चियन को भने? हिजोका हिन्दू भने, हिजोका त हिन्दू नै हुन्, हिन्दू भने, बुद्धिस्ट भने, बुद्धिस्ट भने, यहीँका मान्छे भने नि त। तर ती बनुन्जेलसम्म चाहिँ राज्य के हेरेर बस्यो? हो, त्यही निरपेक्ष भएपछि धेर बने। अब त फेरि निरपेक्ष जब नेपाल राष्ट्रलाई धर्मनिरपेक्ष बनाइयो नि, त्यसपछि हेर्नुहोस् त जम्मै ठाउँ ठाउँमा डाँडा डाँडामा पहिला पनि बनिराखे क्रसहरू, त्यो त पहिला पनि थिए, थोरै थिए, सीमित थिए, डर त राख्थ्यो, अहिले चाहिँ खुलाम खुला हुन्छ। तर कतिपय विश्लेषकहरूले त अहिले चाहिँ धर्म परिवर्तनको प्रक्रिया अलि रोकिएको छ भन्छन्। विश्लेषकहरू भने चाहिँ यस्तो, हामी पनि जागे, हिन्दूहरू नै अहिले जागे चाहिँ छन् अवश्य रूपमा। त्यही भएर अहिले धर्म परिवर्तनको कुरा अलिक ओझेल परेको, ओझेल परेको चाहिँ छैन, एकदमै द्रुत गतिमा बढेको छ, भनेको भित्री रूपमा छ, भित्री रूपमा अत्यधिक। हाम्रै अब म त अब स्कुल कलेजहरू चलाउँछु, त्यसमा सबै थाहा हुन्छ, त्यो एकदमै क्या, हाम्रा विद्यार्थीहरूलाई टिको नलाउनु। ल, तपाईँले भने जस्तो जस्तो हाम्रो धर्म परिवर्तन भयो र नेपाली समाजले आफ्नो मौलिकतालाई गुमाउँदै लग्यो भने, र मौलिक जरोकिलो पार्टीले सत्ता ल्याउनलाई लामो समय लाग्यो भने, त्यो बेलामा यो सत्ताले गर्छ भन्ने त तपाईँहरूलाई विश्वास छैन, धेरै जनतालाई विश्वास छैन। त्यो अवस्थामा नेपालको मौलिकताको रक्षा कसरी हुन्छ? रक्षा हुने होइन, सायद नेपाल देश रहला नरहला, त्यो एकदमै सङ्कोचमा चाहिँ हामी छौँ, दुविधा। भनेको तपाईँहरू सत्तामा नआउँदा देशै रहँदैन? हामी नआउँदा भने होइन क्या, हामीले यही सत्ता यस्तै परिवृत्तिले जाँदै गर्दा तपाईँहरूको यो सिद्धान्तलाई यही सत्तामा प्रयोग गरिदिन सकिँदैन? कसले गरिदिने त? हामीले तपाईँले अफरै गर्नुभएको छैन, किन नगर्नु? अरू पार्टीलाई भनौँ न, गर्छन् कि? त्यसो त हामी त आह्वान गरिरहेछौँ, हामी कहाँ आउनुहोस्, हामी र चाहिँ यो यस्तो यस्तो सिद्धान्त लिएर आएछौँ, हामीले चाहिँ राज्य राष्ट्र सिद्धान्त लिएर आएछौँ जुन वैदिक कालदेखि। आउनुहोस् भन्दा मानेन भने गएर पनि गर्ने हो कि? अब त्यसरी समाहित हुनु भने चाहिँ गठबन्धन बन्नु होइन, यो विचार लाग्यो भने त के फरक परेको? त्यो गठबन्धनमा गएर विचारधारा हुन्छ भन्नु त, त्यो त अब दिवा सपना जस्तै। अहिले तपाईँ कस्तो हाँस उठ्दो कुरा, तपाईँ चुनावमा उठ्नु भयो भने त एकजना भ्रष्टको पनि त भोट त लिनु पर्यो नि भने जस्तै हो क्या गठबन्धन भनेको। तर तपाईँ मृग मार्न जानुभयो भने कुकुरलाई त लानुहुन्छ होइन, कुकुरलाई त खुवाएरै लानुहुन्छ नि त। तपाईँको उद्देश्य कुकुर पाल्ने होइन नि त, लक्ष्य के हो? मृग मार्ने हो। त्यो जस्तै जसरी तसरी पनि त्यो राज्य सत्ता कब्जा गरौँ भन्ने कम्युनिजम अथवा पुँजीवादी धारको चाहिँ हो। तपाईँ शुद्ध भएर मात्रै पुगेर कम्प्रोमाइज नगरिकन राज्य कसरी चल्छ? त्यही त, पहिला हामी जनतालाई बुझाउनु पर्यो, जनतालाई बुझाउनु हामीले सकेका छैनौँ। सकिएन भने सकिन्छ भन्ने हाम्रो दृढ सङ्कल्प, सकिएन भने त बिग्रियो भने त के गर्ने भन्दा बिग्रिएर जान नि सक्छ नि त, त्यो त दुईवटा। अब ग्यारेन्टी छैन, अब ग्यारेन्टी चाहिँ हामीले गर्नै सक्छौँ भन्ने भर त लागे हौँ, तर केही गरी पनि जनताहरूले भोटै हाल्नु भएन, भोटै हाल्नु भएन, भोटै हाल्नु भएन भने त यही रहन्छ, आवश्यक रहन्छ जनतालाई, यही ठिक रहन्छ लाग्ने भन्ने लाग्न सक्छ नि त, त्यो त लाग निश्चित रूपमा हो नि त। त्यो जस्तो तपाईँलाई थाहा छ, आगामी वर्षहरूमा तपाईँको यो सिद्धान्तलाई चाहिँ व्यावहारिक हिसाबले चाहिँ अभ्यास गर्दै लान सकिन्छ कि सकिन्न? त्यो के सत्ता नै चाहिन्छ? त्यो सकिन्छ, त्यो चाहिँ हामीले शिक्षामा पनि हजुरको चाहिँ हाम्रा कुराहरू तलबाट अभ्यास गर्छ, धेरै धेरै लागू भएको छन्। जस्तो अब अहिले पनि भएको छ, किन नहुनु? अहिले तपाईँको सोसल स्टडिज भन्ने टोटल इङ्ग्लिस मिडियममा पढाइ हुन्थ्यो, अहिले 10 कक्षासम्म 11-12 पनि नेपालीकरण भयो, त्यो राम्रो कुरा हो। त्यसपछि तपाईँको 8 कक्षासम्म अहिले आफ्नो स्थानीय भाषाहरूमा चाहिँ केही पुस्तकहरू छाप्ने भनेर तल्लो 2 कक्षासम्मको छाप्न सुरु गरिसकेका छ। अर्को चाहिँ संस्कृत भनेको चाहिँ पढ्नै हुँदैन, यो भनेको पुरातन हो भनेर माओवादीले पुरै जलाएर मान्छे काटेर अब त्यो संस्कृत पढाउनेलाई खतम बनाएको थाहै छ तपाईँलाई पनि। अहिले संस्कृत चाहिँ स्कुलहरूमा, निजी स्कुलहरूमा, मेरै स्कुलमा पनि लगाएको छ, लगाउने सुरु भइसक्यो। संस्कृत भाषा चाहिँ सबभन्दा उच्चतम भाषा रहेछ, वैज्ञानिक भाषा रहेछ भनेर। यो नेपाली समाजमा नि जस्तो तपाईँले जस्तो खालको दृष्टान्त दिइराख्नु भएको छ नि, संस्कृत जलाएको कुरा, हिजोको हत्या हिंसाको कुरा होइन, युद्धको कुरा, माओवादीले भन्ने गरेको जनयुद्धमा त्यति धेरै मान्छेहरू मारिए होइन त, गणतन्त्र ल्याउनको लागि उनीहरूले मागेको कुरा के थियो? संविधान सभा, अन्तत संविधान सभा भयो, राजाले त्यति बेलै संविधान सभा दिएको भए सायद यस्तो नहुनु पनि सक्थ्यो। माओवादीले भन्दा अगाडि पनि उठाएको हो
संविधान सभाको एजेन्डा त धेरै अगाडि उठेको पहिले उठेको विषय हो, त्यो नदिँदाखेरि त्यति रक्तपात भयो। तर नेपालको मौलिकता, हाम्रो सत्ता, हाम्रो बिचमा चाहिँ यस्तो खालको तिक्तता किन हुँदो रहेछ? आखिरी मर्ने पनि नेपाली छ, मार्ने पनि नेपाली छ, पराजित हुँदो रहेछ क्या नेपाली समाज। नेपाली हामीहरू चाहिँ हामी आफै विभाजन डिभाइड एन्ड रुल अन्तर्गत चाहिँ अङ्ग्रेजले सुरुबाटै गर्यो पहिल्यैदेखि। तर पृथ्वीनारायण हामी किन फस्यौँ? पृथ्वीनारायण शाहले चाहिँ उनले चाहिँ एकदम दूरदृष्टि भएर उनी फसेनन्, नफसेकै कारणले चाहिँ उनले शत्रुता पनि कमाउनु पर्यो, विशेष गरी पादरीहरूलाई उनले निकाला गरेर अङ्ग्रेजहरूलाई चाहिँ घुँडाइटेकाएको हो नि त। अब चाहिँ तपाईँको चाहिँ जितगढी अब सिन्धुलीगढीबाट भगाएको हो नि। अब चाइनाको चाहिँ अब पनि त्यो अब युद्ध जितेकै हो चाहिँ यो हाम्रो चाइनाले त हामीलाई त वार्षिक रूपमा कति चाहिँ उसले सधैँभरि पैसाहरू दिने यस्तो चलन, हाम्रो मुद्रा चाहिँ उहाँ चलाउने तिब्बतमा यस्तो पनि रहेछ भनेपछि हामी त्यति शक्तिशाली थियौँ पृथ्वीनारायण शाह हुँदा। त्योभन्दा अगाडि हेर्ने भने 56 टुक्रा थियो, त्यहाँभन्दा अझ अगाडि जाने भने लिच्छविकालमा त स्वर्णयुग भनिन्छ, त्यहाँभन्दा नै अगाडि जाने भने समुद्र गुप्तको अभिलेख हेर्ने हो भने त निपगणले राज्य गरेको मान सरोवरदेखि तल गङ्गा सागरसम्म चाहिँ हाम्रो नेपाल थियो भन्नेसम्म पुगिन्छ क्या। त्यसपछि नेपाल चाहिँ परापूर्वकालदेखि नै एकदमै उत्कृष्ट अब्बल चाहिँ वैश्विक केन्द्र थियो विचारधारामा। भनेको वैचारिक हिसाबले हाम्रो राज्य सत्तामा विगतमा जस्तो खालका राम्रा अभ्यास भए तिनीहरूको स्वामित्व ग्रहण गर्दै हाम्रो आवश्यकता अनुसार विज्ञान र प्रविधिलाई उपयोग गर्दै परिष्कार गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ तपाईँहरूको हाम्रो जस्तो मौलिक जरुकिलो पार्टीका पाँचवटा महत्त्वपूर्ण विशेषता एकदम संक्षिप्तमा बताउनु न हाम्रा दर्शकलाई बाँडौँ। सबभन्दा पहिलो विशेषता के हो यसको? हाम्रो चाहिँ विज्ञानको बुद्धि। भनेको के हो? विज्ञानको बुद्धिमा को कसीमा रहेर मात्रै विज्ञानले प्रमाणित हुने कुरा मात्रै हामीले गर्नुपर्छ, भनेको विज्ञान सम्बत कुरा मात्रै अभ्यासमा ल्याउँ, यो पहिलो। दोस्रो अनि विज्ञानको बुद्धि अनि प्रविधिको प्रगति। भनेको के हो? प्रविधि, प्रविधि मैत्री भएर हाम्रो कम्प्युटर चिन्ह हो, चुनाव चिन्ह पनि प्रविधि मैत्री भएर हामीले काम गर्नुपर्छ। प्रविधिलाई चाहिँ जहाँ विश्वको जहाँ पनि इन्भेन्सन भएको होस् त्यसलाई हामीले प्रयोग गर्नुपर्छ। उच्च भनेको हाम्रो जीवन व्यवहार अथवा नेपाली राजनीतिको समस्या समाधान गर्न अब प्रविधि प्रविधिलाई हुनु पर्यो, प्रविधिलाई प्रयोग गर्नु पर्यो, अत्यधिक मात्र। तेस्रो तेस्रो पछि धर्मको विवेक, धर्मको विवेक, धर्मको विवेक भन्नाले धर्मको विवेक भन्नाले हजुरको चाहिँ मान्छे शिक्षित भयो, पढ्यो, पिएचडी गर्यो, होइन उसले चाहिँ डिलिट पनि गर्यो, तर मान्छे विवेकशील भएन भने ऊ चाहिँ बिल्लादेन हुँदो रहेछ, बिल्लादेन पनि पढेको कम पढेको। त्यो विवेक कसरी बनाउने? त्यो विवेक चाहिँ कसरी बनाउने भन्दा धर्मको विवेक बनाउनाले चाहिँ हामीले शिक्षित, प्रशिक्षित, दीक्षित, मान्छे शिक्षित पढेपछि शिक्षित हुन्छ, शिक्षित, प्रशिक्षित, दीक्षित बनाउनु पर्छ। यो बाटोबाट धर्मको विवेक गर्न सक्छ। चौथो चौथो भनेको चाहिँ सहृदयताको सम्बन्ध, सहृदयताको सम्बन्ध। हाम्रो पञ्चशीलमा आधारित हाम्रो चाहिँ परराष्ट्र नीति पनि के थियो त, असंलग्नको परराष्ट्र नीति हो नि, त्यसमा चाहिँ हामीले सबै पक्षलाई हाम्रा विदेशी मित्रहरूलाई पनि चिडाउने होइन क्या। हाम्रो त कहिले कार्ड चाइनातिर फालिदिने, कहिले कार्ड इन्डियातिर फालिदिने, कहिले कार्ड चाहिँ तपाईँको युरोपियन युनियनतिर फालिदिने, अनि अर्को पछि अर्को चिडाउने, यता पछि उर्को चिडाउने, यता लडभिड सिद्धान्त अनुसार जानु पर्यो, जानु पर्यो होइन। चौथो पाँचौँ अनि अब पाँचौँ भनेको चाहिँ हाम्रो जुन नागरिकता सम्बन्धीको छ नि, यो नागरिकता यो चाहिँ चारवटा आधारशिला भयो हाम्रा, चारवटा क्या आधारशिला भन्छौँ हामी त्यसलाई। त्यो आधारशिलामा रहेर हामीले चाहिँ शरीरता दर्शनलाई लागू गर्ने हो, राज्य राष्ट्र सिद्धान्तलाई लागू गर्ने हो, स्थितिगत्यात्मक प्रगतिवादलाई लागू गर्ने। के हो त्यो स्थितिगत्यात्मक प्रगतिवाद भनेर भन्दा, स्थिति भनेको चाहिँ तपाईँको परापूर्वकालको पुर्खाको ज्ञानलाई हेर्नुहोस्, हामीसँग के छ भन्ने, के छ भन्ने कुरा। हाम्रो चाहिँ त त्यत्रो वैभव रहेछ नि त, मौलिकताभित्र के छ भन्ने, मौलिक भित्र, मौलिकताभित्र, अनि सबै देशको, त्यो हाम्रो मात्र होइन, जसले जहाँ छ त्यसको हेर्ने र त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि गति चाहिँ अहिले विज्ञानको लिने, अहिलेको विज्ञानको युग हो नि त, प्रविधिको युग हो नि त, त्यो चाहिँ गति लिने, स्थिति गति र प्रगति। हाम्रो स्थितिले गति लिनु पर्यो, गति लिन पर्यो, गति लिएन प्रगतिवाद हो, प्रगतिमा जानु पर्यो, प्रगति चाहिँ भविष्यको लागि, हाम्रो 100 वर्ष पछिको लागि, प्रविधिको प्रयोग गर्दै, विज्ञानको प्रयोग गर्दै, गर्दै स्थिति गत्यात्मक प्रगतिवाद, प्रगतिवादमा जानु पर्यो, जानु पर्यो, स्टार्ट डायनामिक प्रोग्रेसिजम भन्छौँ। पाँचवटा चाहिँ महत्त्वपूर्ण विषयहरू छन्। हामी समयको करिब करिब किनारा तर्फ छौँ। हजुर, तपाईँ मौलिक जरुकिलो पार्टीको प्रवक्ता हुनुहुन्छ। हजुर, सर्वोच्च परिषद भनेको केन्द्रीय समिति भन्दा माथिल्लो तह जसको सदस्य पनि हुनुहुन्छ। हजुर, प्रवक्ताका रूपमा मैले सोध्न छुटाएको, यहाँले भन्न चाहेको त्यस्तो केही कुरा छ? अब हामीले चाहिँ आदरणीय सम्पूर्ण सरिदे आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हजुरहरूले हाम्रो पार्टीलाई विश्वास गरेर जति मत हाल्नुभयो त्यसको लागि हार्दिक धन्यवाद। जति हाल्नु भएन, वेट एन्ड सी भन्छ नि, हेरौँ त यिनीहरू कति टिक्दार छन् भनेर पनि हेरिरहनु भएको छ भन्नुहुन्छ हामीलाई जाँदाखेरि। तपाईँहरू कति टिक्नु हुँदो रहेछ, तपाईँहरू कति पलायन नहुनु हुँदो रहेछ, तपाईँहरू कति आफ्नो
चाहिँ दृढ संकल्पमा बस्नु हुँदो रहेछ भनेर पनि भन्नुहुन्छ हो त्यसो भनेर वेट गर्नेहरू पल्लाई पनि हार्दिक नमन छ र हाम्रो कुरा जजले सुन्नु भएको छ सुनेपछि ए है साच्चीकै राम्रो हो हामी मान्दछौँ भन्नुभएको छ हो भोट भोटै हाल्नुपर्छ भोट त टाइम लाग्छ नि त हाल्नलाई अब कहिलेदेखिको छ त्यो जकडेर बसेको त्यो भए हुनाले सबै नेपाली जनहरूमा हामी हार्दिक नमस्कार गर्दछौँ र हामीले नौलो कुरा भन्दा पनि हामीले परापूर्वकालदेखि चलेको कुरा तर त्यसलाई नौलो नवीकरण गरेर लिएर आएको छौँ त्यो भनेको हामी मौलिकतावादी हौँ मौलिक कुरा हाम्रो चाहिँ अब कौटिल्यको अर्थशास्त्र होइन चाणक्य नीति त्यो कुराहरू हामीले गर्दछौँ भने हामीले चाहिँ ऋषिमुनिहरूका कुरा हाम्रो वेदको चाहिँ ज्ञान भूमि यहीँ हो होइन यहीँ चाहिँ अब वेदव्यासले चार वेदलाई यहीँ चाहिँ लेख्नुभयो अथवा अहिलेको भाषामा भन्नुपर्दा उहाँले चाहिँ सम्पादन गर्नुभयो त्यस्तै गरी हामी चाहिँ योगको भूमि योगको चाहिँ अब हाम्रो भगवान् शिवदेखिको चाहिँ योग यहाँ आएको योगका हामी प्रवर्तकहरू हौँ हामी चाहिँ अनुयायीहरू हौँ भने बुद्ध भगवान् यहीँ जन्मिनु भएको बुद्ध शान्तिका अग्रदूतको हामी सन्तान भने हामीले चाहिँ सरिदेता भावमा चाहिँ नेपाललाई अगाडि बढाउनु पर्छ यी आयातित जस्तो हामीले काङ्ग्रेसले जितिरहँदा तपाईँले जति भने पनि नेपाली जनताहरूले हेरिरहनु भएको छ यो चाहिँ भारतको विचारधाराले अमेरिकाको विचारधाराले जित्नेछ कम्युनिस्टले जितिरहँदाखेरि त्यो जर्मनको विचारधाराले रसियाको विचारधाराले जितिरहनेछ माओवादीले जितिरहँदाखेरि चाइनाको विचारधाराले जित्नेछ त्यो विचारधाराले जित्नु भनेको त्यहीँको लागि राम्रो काम गर्नु हो हामीले चाहिँ प्यादा बनाउनु हो हामीलाई चाहिँ कामदार बनाउनु हो हाम्रो नेताहरूलाई त्यसैले अर्काको कामदार बनेर कहिलेसम्म गर्ने 70 वर्ष त सिद्धिहालौँ त्यहाँबाट अब हामी मालिक हामी आफै बनाउँ हाम्रो सिद्धान्त चाहिँ अन्त लागू गरौँ जस्तो दक्षिण अमेरिकामा हाम्रो सिद्धान्तको आधारमा एउटा पार्टी पनि खुल्न सुरु भएको छ त्यसै गरी हाम्रो चाहिँ हाम्रो दर्शन भनेको सहृदयता दर्शन हो सहृदय भावमा सर्वे भवन्तु सुखिन सबैलाई सुख शान्ति समृद्धि होस् सबै बाँचुन् शत्रु पनि बाँचुन् मित्र पनि बाँचुन् भन्ने हाम्रो सहृदयता भाव हो त्यो हाम्रो दर्शन हो राज्य राष्ट्र सिद्धान्त भनेको अहिले मैले भने राज्य र राष्ट्र एकै हुन् वैविध्य छैनन् त्यसमा त्यसमा जात जाति धर्म सम्प्रदायहरू भनेका त्यसको अङ्गहरू हुन् त्यसको आधारमा चाहिँ राज्य राष्ट्र सिद्धान्तको आधारमा राजनीतिको हाम्रो सिद्धान्त हो र स्थितिगतात्मक प्रगतिवाद अहिलेको चाहिँ मटेरियलिस्ट डुअलिज्म भन्छ क्या अहिले चाहिँ भौतिक द्वन्दात्मक भौतिकवाद भन्छन् उनीहरूले त्यो द्वन्दात्मक भौतिकवाद भने चाहिँ जहिले पनि द्वन्द्व खोज्छ त्यसले त हामी द्वन्दात्मक भौतिकवादी होइनौँ हामी चाहिँ स्थितिगतात्मक प्रगतिवादी हौँ तर स्थितिगतात्मक प्रगतिवादको आधारमा चाहिँ हामीले समाज विकास गर्नुपर्छ र धार्मिकयुक्त विज्ञान र वैज्ञानिकयुक्त धर्म भन्छौँ हामी त्यो भनेको एकै सिक्काका दुईवटा पाटा हुन् धर्म र विज्ञान दुईवटा अलग भनेको यो दुईवटालाई जोडेर नेपाली समाजको समृद्धि सम्भव छ सबै जात जाति भाषाभाषी सबैलाई हामीले जोड्नुपर्छ त्यसको आधारमा त्यो जोड्ने कडी भनेको मौलिक जर्कुलो पार्टीसम्म मात्रै छ 116 वटा पार्टीमध्ये मौलिकतालाई प्रवर्धन गर्ने पार्टी भनेको मौलिक जरकिलो हो जरो भनेको मूल हो कुल हो संस्कृति हो संस्कार हो परम्परा हो रीतिरिवाज हो भाषाभाषी हो किलो भनेको केन्द्र हो केन्द्र चाहिँ नेपालमा थियो निर्णय गर्ने शक्ति अहिले निर्णय गर्ने शक्ति कहिले चाइना पुग्छ कहिले इन्डिया पुग्छ कहिले अमेरिका पुग्छ कहिले युरोपियन अब त्यो मियो चाहिँ नेपालमै हुन्छ नेपालमै हुनुपर्छ यहाँले व्यस्तताको बिचमा समय दिनुभयो जनताको प्रश्न कार्यक्रममा स्टुडियोसम्म आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनुभयो यो समय र संवादप्रति आभार व्यक्त गर्छौँ अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँला अहिले चाहिँ छुट्टिन्छौँ हस् नमस्कार यो युनिभर्सल टेलिभिजन एकदमै महत्त्वपूर्ण यस्तो चाहिँ तपाईँको टेलिभिजनबाट हाम्रा कुराहरू पनि जनतासामु केही भए पनि राख्ने अवसर दिनुभएकोमा हजुरहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्छौँ धन्यवाद दर्शकहरू हामीसँग हुनुहुन्थ्यो अरुण पौडेल मौलिक जरोकिलो पार्टीका प्रवक्ता नेपाली समाजमा राजनीतिका विभिन्न बान्कीहरू निरन्तर नवीन ढङ्गले प्रस्तुत हुँदै आएका छन् मौलिक जरोकिलो पार्टीले हाम्रो जरो र किलो खोजी गरिरहेको छ हाम्रो मौलिकतामा के छ त्यसलाई समातेर मात्रै त्यसलाई सही ढङ्गले पक्रेर मात्रै हामी सफलतामा पुग्न सक्छौँ हाम्रो गन्तव्य बल्ल चुम्न सकिन्छ भन्ने उहाँहरूको बुझाइ छ नेपाली समाजमा खुल्ने गरेका यस्ता प्रकारका पार्टीहरूले परिणाम देखाउन भने सकेका छैनन् यद्यपि यो पार्टीले भर्खरै केही वर्षदेखि मात्रै अभ्यास गर्दै आएको छ नेपाली समाजले हामीलाई विश्वास गर्नेछ हाम्रो मौलिकतालाई पछ्याउनेछ हाम्रा सिद्धान्तहरूलाई हाम्रा आदर्शहरूलाई हाम्रा निष्ठाहरूलाई र हाम्रा सपनाहरूलाई हामी जनताको बिचमा बाँडेर नेपाल राष्ट्रको समृद्धि हाम्रो पालामा सम्भव हुनेछ हामी त्यो पुरा गरी छाड्नेछौँ भनेर आजका अतिथिले व्यक्त गर्नुभएको छ मौलिक जरोकिलो पार्टीको अभियान यहाँहरूलाई कस्तो लाग्यो अध्ययन गर्दै गर्नुहोला हाम्रो छलफल जारी छ आज भने हामी अतिथिको साथमा एकसाथ सबैजना बिदा चाहन्छौँ युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला बिदा हुन्छौँ नमस्कार